नेपालले आईसीसी विश्वकप लिग दुईको अन्तिम खेलमा युएईमाथि 9 रनको डकवर्थ लेविस पद्धतिको आधारमा जित हात पारेसँगै सोझै विश्वकप छनोटमा पुगेको छ। ब्याडलाइट अर्थात् खराब प्रकाशका कारण खेल पुरा हुन नसकेपछि नेपाल डिएल मेथडमा विजयी भएको हो। जितको लागि 311 रनको विशाल विजय लक्ष्य पछ्याएको नेपाल 44 ओभरमा 6 विकेट गुमाउँदै 269 रन बनाउँदा खेल रोकिएको थियो। त्यसपछि डिएलमा नेपाल विजय हुँदै सोझै विश्वकप छनोटमा पुगेको हो। नेपाल 36 खेलमा 19 जित र 15 हार सहित 40 अङ्कका साथ तेस्रो स्थानमा रह्यो। नामिबिया 36 खेलमा 19 जित र 16 हार सहित 39 अङ्कका साथ चौथो स्थानमा रह्यो। आइसिसी विश्वकप लिग दुईबाट स्कटल्यान्ड च्याम्पियन, ओमन दोस्रो र नेपाल तेस्रो स्थानमा रहँदै सोझै विश्वकप छनोटमा पुगेका हुन्। विश्वकप छनोट आगामी जुन जुलाईमा जिम्बावेमा हुनेछ भने युएई, नामिबिया, अमेरिका र पपुवा न्युगिनीले प्लेअफ क्वालिफायर खेल्नुपर्ने भएको छ। नामिबियामा यसै महिना अन्तिममा हुने प्लेअफमा शीर्ष 2 पर्न सके पुनः विश्वकप छनोट खेल्न पाउनेछन्। जिम्बावेमा आगामी जुन जुलाईमा हुने छनोटमा कुल 10 टोली हुन्छन् भने विश्वकप छनोटमा सुपर लिग दुईका पुछरका 5 टोली, लिग दुईका शीर्ष 3 टोली नेपाल, ओमान र स्कटल्यान्ड र प्लेअफ क्वालिफायरमा शीर्ष 2 टोली गरी कुल 10 टोली हुनेछन्। जिम्बावेमा हुने छनोटमा कुल 10 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ भने जसबाट हरेक समूहबाट शीर्ष 3-3 टोली सुपर 6 स्थान बनाउनेछन्। सुपर 6 एक अर्कासँग खेलेपछि शीर्ष 2 रहने टोली विश्वकपमा पुग्नेछन्। शीर्ष 2 टोलीले आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने एक दिवसीय विश्वकप खेल्न पाउनेछन्।